उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईहरु बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गर्यौं भन्न सक्नु होला, तर जनताले गहिरो गरी नियालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्ष पार्टीका सभापतिमाथि संगठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू गम्भीर रूपले विचार गर्नु भएको छ। सरकार र गठबन्धनका लागि कानुनका फरक मापदण्ड छन्, फरक व्याख्या छन्। राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ, कानुनी छ। उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौं हिरासतमा राखिन्छ। उसलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई संगठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी संगठित अपराधको मतियार हो कि होइन? सत्ता पक्षको तर्फबाट प्रधानमन्त्रीजीले सम्बोधन गर्दै गर्दा प्रमुख प्रतिपक्ष दलका नेताहरू उपस्थित रहनु र प्रमुख प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित रहने परम्परा छ। मैले बडो गम्भीर रूपले नै सायद प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ होला भन्ने सोचिराखेको थिएँ। सत्ता पक्षको सबभन्दा ठुलो दलको नेता पनि आउनुहुन्छ होला भनेर सोचेको थिएँ। अहिलेसम्म आउनु भएको छैन। म आशा गर्छु उहाँ केही समयपछि आउनु हुनेछ। यदि कुनै कारणवश आउन नसक्ने स्थिति भए पनि उहाँले पक्कै पनि मैले व्यक्त गर्ने विचारहरू मतहरू सुन्नुहुनेछ। नेताले सम्बोधन गर्दा सबभन्दा पहिला उहाँले पक्कै पनि चाहन्छु। मैले अस्ति प्रधानमन्त्रीजीले गरेको लामो सम्बोधन पुरै सुने मात्रै होइन, उहाँले मलाई एउटा कपी दिनु पनि भएको थियो सुरुमै। त्यसलाई पनि मैले अद्धोपान्त हेरेँ, दोहोर्याएर पनि हेरेँ र मैले बोल्दा पनि प्रधानमन्त्रीजीले त्यही गम्भीरताको साथ सुन्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब म विषय प्रवेश गर्दा सबभन्दा पहिला राष्ट्र निर्माण र नागरिक सम्प्रभुताका लागि आफ्नो प्राण उत्सर्ग गर्ने आदरणीय वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। साथै पटक पटकका क्रान्ति र आन्दोलनहरूमा बेपत्ता योद्धा र घाइते क्रान्ति वीरहरूप्रति आभार प्रकट गर्दछु। अहिले जे भए पनि सबभन्दा ठुलो दलको नेता नेपाली कांग्रेसका सभापति आउनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। संसदको यो अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लिने गरिन्छ। संसदको गति सुस्त भयो, विधेयकहरू अपेक्षित गतिमा अघि बढेनन् भन्ने गुनासो अब नसुन्ने गरी हामी अघि बढौँ, मेरो शुभकामना छ। प्रमुख प्रतिपक्षका रूपमा हामी सम्मानित संसदलाई थप गति दिनका लागि क्रियाशील र परिणाममुखी बनाउन प्रतिबद्ध रहेको कुरा पनि म यस सम्मानित सदनमा सुरुमा नै राख्न चाहन्छु। तर यथार्थमा
सरकारले नै संसदलाई अवमूल्यन गर्ने, एक हदसम्म अपमानित गर्ने र यसलाई छल्न कोसिस गरेको देखिन्छ। यही अधिवेशन पनि निकै अघि नै बोलाउनु पर्दथ्यो, तर बोलाइएन। सिङ्गो विपक्षले औपचारिक बैठक नै बसेर अधिवेशनको निम्ति माग गर्यो सरकारसँग, तैपनि राम्रोसँग सुनवाई भएन। सरकार अधिवेशनबाट मात्र पन्छिन खोजेन, बरु गम्भीर रूपले एकपछि अर्को अध्यादेशहरू ल्याएर सार्वभौम संसदको यो तहको उपेक्षा गर्न अग्रसर भयो। माघ 8 गते संसदको बैठक आह्वान गरिएको छ, तर जम्मा 6 दिन अघि दर्जनौं ऐन संशोधन गर्ने गरी 5-5 वटा अध्यादेश ल्याइएको छ। पछिल्लो 35 वर्षमा नेपाली कांग्रेसले 12 पटक प्रधानमन्त्री चलाएको देखिन्छ। नेकपा एमाले 7 पटक। 35 वर्ष शासन गरेपछि आज आएर देशको विकास 6 दिन ढिलो हुने भयो भनेर ल्याउनु भएको हो अध्यादेश। 35 वर्षसम्म त त्यो आवश्यकता तपाईहरुले महसुस गरेको देखिँदैन। अहिले 6 दिन अगाडि अध्यादेश ल्याएर चमत्कार गर्न खोज्नु भयो हो। उखान छ, 100 मुसा खाएर बिरालो हज गर्न गयो भन्ने उखान हामी सबैले सुनेका छौं। तपाईहरु पनि अब हाजी बन्न खोज्नु भयो हो। रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईहरुको नियत चाहिँ सही छैन। अरु बेला संसदमा 2/3 को अहम पनि प्रदर्शन गर्नुहुन्छ। बलियो सरकारको अहंकार सुन्नु परिरहेकै छ। अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईहरु, यो सार्वभौम संसदको अवहेलना नभए के हो त? यो केवल हामी विपक्षीसँग सरकारको डर मात्र होइन, आफूले समर्थन गरेका सत्ता पक्षका माननीयहरू समेतको सरकारको अविश्वास यसमा अभिव्यक्त भएको छ। यी अध्यादेशहरू विकासका लागि हुन्थे भने संसदीय समितिमा रहेका विधेयकमा खुला छलफलमा सरकार किन डरायो? संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई किन ल्याइयो अध्यादेश? सरकारले संसदमा चाहँदा फास्ट ट्र्याकबाट विषयगत समिति, प्रतिनिधि सभा, राष्ट्रिय सभाबाट 10 दिनमै पनि विधेयक पारित गर्न सकिन्छ, जबकि प्रतिस्थापन विधेयकले 60 दिनको लामो प्रक्रियाको माग गर्दछ। स्वार्थ समूहहरूलाई पोस्नु पर्ने भएकैले तपाईहरुले अध्यादेशको चोर बाटो समाउनु भयो भनेर आरोपित किन नगर्ने? तपाईहरुलाई कार्यपालिकाले नै सबै थोक गर्ने भए किन चाहियो त व्यवस्थापिका संसद? सभामुख महोदय, अहिलेको सरकारी गठबन्धन गर्दै गर्दा मैले यही सम्मानित रोस्टममा उभिएर चिन्ता जाहेर गरेको थिएँ। पहिलो र दोस्रो दरको सरकार कतै प्रतिगमन र निरङ्कुशतातिर अग्रसर हुने त होइन। आज त्यो चिन्ता नचाहँदा नचाहँदै पनि वास्तविकतामा परिणत भएको छ। राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो? गम्भीर प्रश्न बनेको छ। पाथीभरा र त्यहाँ मुकुममुलको प्रश्न पनि छ। त्यो विवादमा तपाईहरुले सिधै जनतामाथि बल प्रयोग गर्नुभयो। पाथीभरा र मुकुमलुङको विवादको संवेदनशीलतालाई बुझेर संवाद र समझदारीबाट समाधान खोज्नु पर्नेमा दमनको बाटो रोज्ने प्रयास गरियो। म यसको गम्भीर ढंगले प्रतिवाद गर्न चाहन्छु।
टी सर्टमा कसैको फोटो देखियो भनेर पनि तपाईहरूले नागरिकलाई नियन्त्रणमा लिनुभयो। सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। यो के हो? नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईहरू? संविधान भन्दा माथि हो? तपाईहरू मालिक र नेपाली जनता दास हो र? सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ। सामाजिक सञ्जाल नियमनका नाममा यसले नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पिच्छे जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हतकडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला? गम्भीर प्रश्न खडा भएको छ। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित संसदमा एउटा परम्परा सुरु गरेको थिएँ, रिपोर्ट कार्डको परम्परा। तर अहिले संसदमा रिपोर्ट कार्ड होइन, तथ्य होइन, मिथ्या कल्पना र आत्मरति सुनिन थालेको छ। अस्ति हामीले यही सदनमा सुन्यौं, पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डमा 42 पटक सवारी दुर्घटना भएर धेरै ज्यान गएको समाचार पढेर हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको आङ सिरिङ्ग भयो। उहाँ भावुक हुनुभयो अनि उहाँले संकल्प गरेर स्वस्थानीकै शैलीमा सिद्ध बाबा सुरुङ मार्ग बनाउनु भयो। 79 माघमा काम सुरु भएको र अहिलेसम्म जम्मा 40% मात्रै काम सम्पन्न भएको, प्रगति भएको सिद्ध बाबाको जस पनि 6 महिना आएका प्रधानमन्त्रीले लिनुपर्ने? यसले नै भन्दैन र सरकारको प्रस्तुति कति कमजोर छ। नारायणघाट सडक खण्डको पनि प्रगति 53.3% मात्रै छ। प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ, आफै आफ्नो पीठ थमथमाएर, आफैले आफूलाई प्रमाणपत्र दिएर, आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनतालाई झुक्क्याउने दिन अब गए। त्यो भ्रममा नबस्न म अनुरोध गर्न चाहन्छु। नियमित कामका स्वाभाविक प्रगतिलाई पनि सरकारको सफलताको रूपमा रङ्ग रोगन गर्नुभन्दा राष्ट्रका दीर्घकालीन आवश्यकताका बारेमा संसदमा छलफल चलाउनुहोस्, हामी साथ दिन्छौँ। बनी बनाऊ पूर्वाधारको जस खोसाखोस गर्न छाडेर नयाँ पूर्वाधारका चुनौतीमाथि छलफल सुरु गरौँ, हामी सहभागी हुन्छौँ। संसदमा मिथ्याङ्क र आत्मरतिबाट कसैलाई आत्मसन्तोष मिल्ला, तर देशको भलो भने किमार्थ हुन सक्दैन। प्रधानमन्त्रीजी, म सुनाउन चाहन्छु तपाईलाई केही तथ्याङ्क, त्यो पनि तपाई मातहतकै निकायहरूबाट प्राप्त भएका तथ्याङ्कहरू। सरकारले चालु वर्षको खर्च र राजस्वको लक्ष्य पूरा गर्न सक्ने छैन। यो विपक्षीले लगाएको आरोप होइन, तपाईकै अर्थ मन्त्रालयको समीक्षापूर्ण निष्कर्ष हो। 6 महिना अघि 2.6%ले घटेको व्यापार घाटा यो सरकारको 6 महिना अवधिमा 4.4%ले बढेर 723 अरब पुगेको छ। 6 महिना अघि 22.2%ले वृद्धि भएको थियो रेमिट्यान्स। अहिले वैदेशिक रोजगारीमा जाने युवाको संख्या बढ्दा पनि रेमिटेन्स आप्रवाह भने घटेर 4.1% पुगेको छ। यसले के देखाउँछ प्रधानमन्त्रीजी? सरकार अनौपचारिक तथा अवैधानिक माध्यमलाई प्रवर्धन गर्दै राष्ट्रिय अर्थतन्त्र कमजोर बनाउने दिशामा अग्रसर छ। मैले सरकार छोड्दै गर्दा मुद्रास्फीति 3.57% मात्र थियो। अहिले त्यो बढेर 5.41% पुगेको छ। खाद्यान्नमा मूल्य वृद्धि झन गम्भीर रूपमा 28.52%ले मूल्य वृद्धि भएको छ। भने
7.67% पुगेको छ यो बीचमा औसत, जबकि मैले सरकार छोड्दै गर्दा यो दर 4.04% मात्रै थियो। श्रमिक तथा कामदारले आफ्नो ज्यालामा 2.85% मात्र वृद्धि पाएका छन्, तर महँगीको दर भने झन्डै 30% बढेको छ। अहिलेसम्म समग्र पुँजीगत खर्च जम्मा 16% छ। यो पनि विपक्षको आरोप वा अनुमान होइन, अर्थ मन्त्रालयकै प्रतिवेदनबाट लिइएको हो। मन्त्रालयहरूले नै न पुरानो ठेक्काको भुक्तानी दिन सकेका छन्, न नयाँ आयोजनाको ठेक्का लगाउन सकेका छन्। भौतिक, शहरी, खानेपानी जस्ता पूर्वाधार निर्माणका मन्त्रालयहरूको प्रगति 20% पनि पुग्न सकेको छैन। सरकारको गलत नीतिका कारण आन्तरिक तथा बाह्य ऋणको भार बढ्दै गएको छ, जसले भावी पुस्तालाई दीर्घकालीन ऋण र करको बोझ दिन प्रतिदिन थपिँदै गएको छ। तर प्रधानमन्त्रीजी भने यसरी संसदमा पेश हुनुहुन्छ कि मानौ 6 महिनामा त नेपाल युरोपकै छेउछाउ पुगिसकेको हो क्यारे। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले अभिव्यक्ति स्वतन्त्रतालाई फौजदारीकरण हुन दिइन। मेरो नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई स्वनियमन र सञ्चालक कम्पनीलाई जवाबदेही बनाउन मात्र सैद्धान्तिक स्वीकृति दिएको थियो। अहिले त नागरिक अभिव्यक्तिलाई अपराधको श्रेणीमा राख्ने गरी विधेयक दर्ता गरिएको छ। खासमा यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परेको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो कुरा नेपालमा पटक पटक प्रमाणित भएको तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी जस्तै एकदमै प्रश्न मुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेक मुक्त बनाउन चाहनुहुन्छ। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्न हुनुहुन्छ। म यो कुरा उहाँको हकमा मैले अनौठो मानेको छैन। यस्तो प्रयास प्रधानमन्त्रीकै रूपमा उहाँले यसअघि पनि पटक पटक गर्दै आउनु भएकै हो। त्यसैले म उहाँलाई प्रश्न गर्दिनँ। मेरो प्रश्न छ नेपाली कांग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली कांग्रेसको आधिकारिक धारणा? हिजो त तपाईहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता उभिनु भएको हो? तपाईहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो? म जान्न चाहन्छु। के नेपाली कांग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्न मुक्त र विवेक मुक्त नेपाल चाहिएको हो? तपाईहरुको वैचारिकी के हो भन्ने कुरा पनि म जान्न चाहन्छु। मैले वैचारिकीको प्रश्न किन उठाएको भने नेपाली कांग्रेस पछिल्ला दिनमा अलि धेरै नै यो विषयमा गतिशील देखिएको छ। माओवादीसँग गठबन्धनमा हुँदा निर्वाचन पूर्वको गठबन्धन पाप हो भन्ने साथीहरू पनि थिए नेपाली कांग्रेसमा। कांग्रेस एक्लै लड्छ, अब रुख बाहेक अन्त भोट हाल्दैन भनेर ती साथीहरूले धेरै ताली खाएको पनि म सम्झिरहेको छु। पछिल्ला दिनमा एमालेमा अब देशमा जम्मा 2टा दल हुने हुन् र एक्लै लडेर स्थायी सरकार बनाउने हो भन्ने विचार प्रस्तुत गर्ने साथीहरू पनि देखिएकै थिए। देशबाट अब सदाका लागि गठबन्धनको राजनीति अन्त्य भयो भन्दै तपाईहरूले नयाँ सत्ता गठबन्धन गर्नुभएकै हो। तर व्यवहारमा गत स्थानीय चुनाव मात्रै हेर्यो भने, उपचुनाव मात्रै हेर्यो भने पनि तपाईहरुको भनाई र तपाईहरुको गराईमा धरती आकाशको फरक देखियो। 2 ठूला दल बीच नै गठबन्धन गर्नुभयो तपाईहरुले उपचुनावमा धेरै ठाउँमा। तपाईहरुले गठबन्धन मात्रै गरेको भए पनि म धेरै अनौठो मान्ने थिइन।
सत्ता गठबन्धनमा भएकाहरूले चुनावमा गठबन्धन गर्नु सामान्य नै कुरा भन्न सकिन्थ्यो। तर तपाईहरु त्यसभन्दा पनि एक कदम अगाडि बढ्नुभयो। अगाडि बढेर के गर्नुभयो? एउटा पार्टीले अर्कालाई आफ्नो चुनाव चिन्ह भाडामा दिनुभयो। तपाईहरुले नेपाली कांग्रेसको चुनाव चिन्ह एमालेलाई, एमालेको चुनाव चिन्ह नेपाली कांग्रेसलाई। एउटा पार्टीको नेता अर्को पार्टीको चिन्हमा पनि चुनाव लड्नु भएर एउटा नयाँ रिकर्ड चाहिँ तपाईहरुले बनाउनु भयो। कहाँ गयो तपाईहरु रुख बाहेक अन्त भोट हाल्दैनौं भन्ने नेता साथीहरुको भनाई? कांग्रेसमा पहिले सुनिने गरेको गठबन्धन विरोधी गनगन यसपटक कतै सुनिने गरेको छैन। पत्रकार र अरु व्यावसायिक संस्थाका चुनावमा पनि अद्भुत एकताका साथ कांग्रेस र एमाले बीच गठबन्धन भयो। त्यो पनि देखिएकै छ। तपाईहरुलाई लागेको थियो यति भएपछि माओवादी र विपक्षीहरुलाई बढारिन्छ भन्ने लागेको थियो सायद तपाईहरुलाई। त्यस्तो भएन। तपाईहरुले सोचे जस्तो भएन। तपाईहरु दुवै मिल्दा पनि प्रतिपक्षीहरु, प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरु सम्मानजनक ढंगले आए। अझै पनि गठबन्धनका साथीहरु माओवादीबाट सत्ताको खेल तलमाथि होला कि भनेर चिन्तित भएको, डराइरहेको महसुस हुन्छ। सम्मानित संसदमै, यस सम्मानित संसदमा म फेरि एकपटक दोहोर्याउन चाहन्छु, हामी अब तपाईहरुको सत्ताको खेलमा छैनौं, हुने छैनौं। म यो कुरा कुनै भावुकतावश आवेगमा भनेको छैन। इतिहासका अनुभवहरुको शिक्षा लिएर भनेको छु। तपाईहरुको खेलमा हामी छैनौं। तपाईहरुले देखिरहनु भएको छ हामी त जनतातिर फर्किनै सक्यौं। शहीदका सपना र संकल्पतिर हामी फर्किनै सक्यौं। तपाईहरुको संगतले केही धुलो मैलो हामीमा पनि सरेको मैले पहिला पनि भनेको थिएँ। हामी केही आधारभूत वर्गबाट अलिकति टाढिएको कुरा पनि मैले यसै सम्मानित सदनमा गरेको थिएँ। अहिले हामी त्यो टकटक्याउँदैछौँ र हामी फेरि गरिब सीमान्त वर्ग र समुदायसँग फर्किरहेका छौँ। अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईहरुसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईहरुमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, मैले यति भन्ने गरेको छु, यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन। त्यहाँ यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन मैले। हेक्का रहोस्। त्यसैले अब हाम्रो कारणले तपाईहरुले एकअर्काको कुर्सी मिलाइराख्न पर्दैन, एकै ठाउँमा राखेर हामी एक छौं भन्ने देखाइराख्नु पर्दैन। प्रधानमन्त्री र नेपाली कांग्रेसका नेताको कुर्सी मिलाइराख्नु पर्दैन। हरेक दिन गनेर आलो पालोको घोषणा गरिरहनु पनि पर्दैन। हामीसँग हरेक दिन सत्ता हस्तान्तरणको राग भनिरहनु पनि पर्दैन। यति दिनमा धरोधर्म छोड्छु भनेर कसम खाइराख्नु पनि आवश्यक छैन। 84 सम्म मात्र किन, त्यो पछि पनि सँगै जानुस् भन्छु म त। तपाईहरु जस्ता ठूला पार्टीहरु मिलेर यो देशमा राम्रो गर्नुस्, मेरो शुभकामना छ। हामी सरकार त बनाउँछौं, हेर्नु होला। तपाईहरुलाई यो पत्यार लाग्दैन अहिले, तर आफ्नै सामर्थ्यमा आफ्नै खुट्टामा टेकेर सरकार बनाउँछ। सरकारको खेलमा अहिले हामी छैनौं। अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौं, यहाँ पनि, सडकमा पनि र सर्वत्र।
यो कुरा पनि तपाईहरुले हेक्का राख्दा हुन्छ। सम्माननीय सभामुख महोदय, यस बीचमा जारी भएका अध्यादेशहरूका प्रक्रिया मात्र होइन, नियतमा पनि हामीलाई शंका छ। भूमि तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन संशोधनका लागि जारी अध्यादेशको नियत के हो? संशोधित प्रावधानहरूले वास्तविक भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले जोतभोग गरिरहेको जग्गाको लालपुर्जा पाउन सहज हुन्छ कि झन कठिन, जटिल र महँगो हुन्छ, विचारणीय छ। मध्यवर्ती क्षेत्रको जग्गालाई जग्गा उपलब्ध गराउन नसकिने नकारात्मक सूचीमा राखेर लाखौं भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको भूमि अधिकार कुण्ठित गर्न खोजिएको प्रष्ट देखिएको छ तपाईहरुको अध्यादेशमा। भूमि ऐनमै मध्यवर्ती क्षेत्र नकारात्मक सूचीमा राखिसकेपछि निकुञ्ज ऐन संशोधनको औचित्य के बाँकी रहन्छ? तपाईहरुले विचार गर्नु भएको छ यतापट्टि? अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा भूमिको वर्गीकरण र मूल्याङ्कनमा रहेको अवैज्ञानिक प्रणाली सच्याउने, गरिबहरू, ग्रामीण क्षेत्र र कृषिको प्रयोजनमा भएको जग्गाको थोरै शुल्क तिरे हुने र धनी शहरी क्षेत्रका र आवासको प्रयोजनका लागि दिने जग्गालाई धेरै शुल्क असुल गर्ने व्यवस्था गर्नुपर्ने हो। तर सरकारले संशोधन मार्फत ठिक उल्टो बाटो पक्रेको छ। बरु यस अध्यादेशका केही व्यवस्थाहरूले गिरीबन्धु टी स्टेट सहित देशभरका हदभन्दा भन्दा धेरैका जग्गाहरूको किनबेच, स्वामित्व हस्तान्तरणलाई कानुनी रूप प्रदान गर्न दुरुपयोग गर्न सकिने प्वालहरू प्रशस्त देखिएका छन्। ध्यान दिनु भएको छ। भूमाफियाहरूले चाहे अनुरूप किसानको जमिनको भू उपयोग वर्गीकरण मनपरी ढङ्गले गर्ने र त्यसको परिवर्तन गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय धाउनु पर्ने व्यवस्था लागू गर्न खोजिएको छ। किसानहरूको आफ्नो स्वामित्वको जग्गाको सानो टुक्रालाई घडेरीको रूपमा बेच्न पाउने अधिकार कुण्ठित गर्दै गरिब जनता र साना रियल इस्टेटहरूलाई ध्वस्त गरेर सबै आवास प्रयोजन र घर घडेरीको जग्गालाई ठुला रियल इस्टेट र भूमाफियाहरूको कब्जामा पुर्याउने वातावरण तयार गर्न खोजिएको प्रष्टै देखिएको छ। एकातिर भूमिहीन, दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन वन ऐन 76 को संशोधन गरिएको भनिँदै आएको छ भने अर्कोतिर प्रधानमन्त्रीको ठाडो निर्देशनमा मुख्य सचिवको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमै बैठक राखेर सर्लाही जिल्लाको बागमती नगरपालिकाका हजारौं सुकुम्बासीले 30औं वर्षदेखि, अहिले भर्खरै होइन 30औं वर्षदेखि जोतभोग र आबाद कमोत गरेको जग्गा खाली गराउने निर्णय गरिएको छ। र गर्न चाहन्छु के कुरामा यो 74 सालमा चुनाव जितेर मेयर भएको अनि त्यो मेयरले विकासलाई द्रुत गति दिएको, राष्ट्रिय संस्कृतिको जगेर्ना गरेर राष्ट्रिय एकता प्रवर्धन गर्न खोजेर रेकर्ड बनाएको पालिका हो। म आज सुन्दैछु, म अहिले सिधै आरोपित त गर्न सक्दिनँ, तर मैले सुनिराखेको छु धेरै गम्भीर नेताहरूबाट नै, जिम्मेवार नेताहरू, त्यस पालिकाका मेयर नेकपा एमालेमा आउने हो भने यो सबै अख्तियारमा भएको पनि वनको पनि मुद्दा सफाई गरिन्छ, माओवादीमै बस्ने हो भने बचाउन सकिँदैन। यही हो सरकारको निष्पक्षता। म सबै मान्य सदस्यहरूलाई मेरो यो कुरालाई गम्भीर रूपले, अझ खास गरी मान्य मन्त्रीजीहरूलाई यो विषय गम्भीर रूपले हेरिदिन अनुरोध गर्दछु। विगतमा शिक्षक लगायत विभिन्न आन्दोलनरत पक्षसँग गरिएको सहमति कार्यान्वयन नगर्दा उनीहरू आन्दोलनमा उत्रिँदैछन्। आवासीय चिकित्सकहरू पीडामा छन्। सरकारले उनीहरूको आन्दोलनलाई गम्भीरतापूर्वक लिएको देखिएको छैन। मोही किसानको मागलाई सम्बोधन गर्न नयाँ एकीकृत गुठी कानुन तर्जुमा नहुँदा उनीहरू पनि आन्दोलन सुरु गर्दैछन्। भूमि सम्बन्धी समस्या समाधान गर्ने दाबी गरेर
अध्यादेश ल्याउने सरकारले स्वर्गद्वारी गुठी लगायतका विषय सम्बोधन गर्न किन रुचि देखाउँदैन? हजारौं किसानहरूको विकराल समस्या समाधानमा किन ध्यान जाँदैन? संविधानको धारा 40 मा प्रत्याभूत गरिएको दलितको हक कार्यान्वयनमा सरकारको रुचि देखिँदैन। उल्टै आज यहाँ धेरै मान्य सदस्यहरूले बडो गम्भीर ढङ्गले विषय उठाउनु भयो। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। यो भन्दा लज्जास्पद कुरा अरु के हुन सक्छ? कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 32 मा संशोधन गरी व्यापारीहरूले वस्तुको व्यापार गर्दा 100% भन्दा बढी मुनाफा लिन पाउने व्यवस्थालाई खारेज गर्नुभएको छ तपाईहरुले। यसबाट सुशासन कायम हुन्छ कि मुनाफाखोरहरूले खुला छुट पाउँछन्? तपाईहरुले हिसाब गरेर गर्नुभएको हो यो अध्यादेश। सहकारी ऐन 2074 लाई अध्यादेश मार्फत संशोधनको नाममा सहकारी अपचलनको समस्यालाई समाधान गर्नुभएको छ कि अन्तर्राष्ट्रिय सहकारी एलायन्सको 7 बुँदे सैद्धान्तिक मान्यता र नेपालको क्षेत्राधिकार विभाजनको संवैधानिक व्यवस्था भन्दा विपरीत ढङ्गले ल्याउनु भएको छ? तपाईहरुले विचार गर्नु भएको छ यो विषयमा? स्वास्थ्य बीमा ऐन 2074 को संशोधन बीमा ऐनको स्वायत्तता विपरीत हुने गरी अगाडि बढाउनु भएको छ। योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079 मा विश्वविद्यालयकै ऐतिहासिक मान्यता भन्दा प्रतिकूल ढङ्गले संशोधन भएको छ। अध्यादेशहरुमा जनता होइन, अध्यादेशहरुमा जनता होइन, स्वार्थ समूहको हित हेरिएको प्रष्ट देखेको जनताले तपाईहरुले विचार गर्नु होला। सम्माननीय सभामुख महोदय, अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्माननीय प्रधानमन्त्रीजीको भनाइ हो यो। हामीले तपाईहरुलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि। प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्टै थियो। अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा। अब रोकिने छ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया। अब अवरुद्ध हुन छ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान। अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन। अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईहरुले हेक्का राख्नु भएको छ। आज सामाजिक सञ्जालसँग पनि सरकार डराएको देखिएको छ। ऊ आफ्ना श्रृङ्खलाबद्ध क्रियाकलापबाट डराएको भए आज यो अवस्था आउने थिएन। पछिल्लो 7 महिनामा सरकारले जनताको केही सुनेन। त्यसैले आज जनता पनि सरकारलाई नसुन्ने ठाउँमा पुग्दैछ। सरकारले पछिल्लो 7 महिनामा जनताको मनमा बस्ने एउटै काम गरेन, तर जनताको मन बिजाउने सयौं काम गर्यो। अहिले त्यता विस्तृत रूपमा जाने समय छैन। मेरो नेतृत्वको सरकारले भिआइपी कल्चर भत्काउँदै सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेकै थियो। त्यसले जनतामा लोकतन्त्रप्रति आशा जगाउँदै थियो। जनतामा भरोसा जगाउने त्यही सर्भिसिङ नै अहिलेको गठबन्धनका लागि ठूलो आतंक भएर तपाईहरु रातारात एक ठाउँमा आउनु भएकै हो। आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर। मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु।
धितोपत्र बोर्डमा मिलाइयो। तत्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्ता पक्षका माननीयहरू दुःख नमान्नु होला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईहरुले दुःख नमान्नु होला। तपाईहरुको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ। अपराधीलाई चोख्याउने सुनपानी बनाइरहेको छ। अब बिचौलीका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईहरुलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढाबाटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु। सभामुख महोदय, यस बीचमा विद्युत प्राधिकरणमा सरकारले जे गर्यो त्यो हाम्रो राजनीतिक इतिहासमै सरकारमा माफियाहरूको नियन्त्रणको सबभन्दा ठुलो टेस्ट केस भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगबाट प्रिमियम महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको अवरोधले के प्रमाणित गरिरहेको छ? माफियाहरूको शक्ति र सरकारको निरीहता मात्रै स्थापित भएको छ। जे गर्न सक्नुहुन्थ्यो, जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु हुँदैन थियो, यस बीचमा के भएन? प्रधानमन्त्रीले रोस्टमबाट नै प्राधिकरणलाई गाली गर्नु भएन कि? महसुल उठ्ने सुनिश्चितता नभई काटेको लाइन जोड्न हुँदैन भन्ने बोर्ड सदस्यहरूलाई बर्खास्त गर्नु भएन कि? विद्युत नियमन आयोगको दुरुपयोग गरिएन कि? विद्युत प्राधिकरण भित्रै मन्त्रीको कार्यकक्ष बनाइएन कि? कार्यकक्ष प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन पटक पटक स्पष्टीकरण सहित अपमान गरिएन कि? पुनरावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता जाँच गर्न अवैध समिति बनाइएन कि? यो अवैध समितिको खर्च बेहोर्न प्राधिकरणलाई अनावश्यक दबाब दिइएन कि? ऊर्जा मन्त्रालयमा अरू पनि यस्ता साहसपूर्ण पौरखहरू सरकारले गरेको छ। मन्त्री परिषदबाट पारित नै नभएको ऊर्जा विकास मार्गचित्रलाई देखाएर सरकारी स्वामित्वका विद्युत उत्पादनका कम्पनीहरू कौडीको भागमा बेचेर कमिसन खान खोजिएको हो कि होइन? 454 मेगावाटको अर्ध जलाशययुक्त किमाथाङका अरुण र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाहरू सार्वजनिक निजी साझेदारीका नाममा सिधै सुम्पिन खोजेको हो कि होइन? सरकारले जवाफ दिन जरुरी छ। जगदुल्ला हाइड्रो पावरमा पनि 16 अरबको ठेक्कामा ऊर्जा मन्त्री यसै गरी जोडिनु भयो। अरू मन्त्रालयमा पनि यस्तै व्यवस्था देखिएका छन्। तर यसमा म मन्त्रीलाई मात्रै दोषी देख्दिन। मानिसहरू, माननीयहरू, हामी सबैलाई थाहा छ, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र? अहिले जनता सरकारसँग दुखी भए पनि, यति बेला जनता सरकारसँग असन्तुष्ट र दुखी भए पनि मैले थाहा पाएसम्म बिचौलिया र स्वार्थ समूहहरू चाहिँ निकै खुसी भएका छन्। तर म ती बिचौलिया र स्वार्थ समूहहरूलाई भन्न चाहन्छु, तपाईहरुले बुझे हुन्छ, सरकारलाई किनेर तपाईहरुले पाएको उन्मुक्ति थाहै हुने छैन। तपाईहरुले कब्जा गरेका राज्यका र स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु,
ती तपाईहरुका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ। फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन। फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वको सरकारले जगाएका सबै आशा यो सरकारले समाप्त पार्दै लगेको छ। विश्वविद्यालयहरूमा निकै पछि निकै ठुलो दुःखले लागू गरिएको मेरिटोक्रेसी प्रधानमन्त्री आफैले अत्यन्त भद्द तरिकाले भत्काउँदै जानुभएको छ। नेपालमा आर्थिक विकासको नयाँ चरण सुरु भएको घोषणासहित 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम सहितको बजेट करिब दिशाहीन बनाइएको छ। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भावक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने बजेटको प्रतिबद्धता, एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको निर्माणको प्रतिबद्धताबाट पनि आजको सरकार विचलित भएको देखिएकै छ। 2 वर्ष अघि म प्रधानमन्त्रीको जिम्मेवारीमा हुँदै गर्दा अनियमितता, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा कमजोर भन्दै देश फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूचीमा पर्दै थियो। मेरो नेतृत्वको सरकारले तत्काल कानुनी र संरचनात्मक व्यवस्थामा मात्र होइन, त्यसका कडाइका साथ पालन गराएर बिना भेदभाव काम अगाडि बढाएको हुनाले वित्तीय अपराधीलाई कानुनी दायरामा ल्याउन थालियो। सम्पत्ति शुद्धिकरणका क्रियाकलापहरू नियन्त्रण गर्न थालेपछि देश तत्काल नकारात्मक सूचीमा पर्नबाट जोगिएको हो। म सम्पूर्ण मान्य सदस्यहरूलाई यो विषयलाई गम्भीर रूपले विचार गर्न अनुरोध गर्दछु र मेरो नेतृत्वको सरकारमा अर्थमन्त्री रहनुभएका डाक्टर प्रकाश शरण महतलाई पनि यो कुरा राम्रोसँग जानकारी छ। तर सरकार ढलेपछि फेरि अनियमितता, संस्थागत भ्रष्टाचारले समर्थन पाउन थाल्यो। त्यो पनि सरकारको शिरबाट नै। अवैध आर्थिक गतिविधिहरू बढे। विगतमा गरिएका सुधारका कदमबाट टेक्निकल कम्प्लायन्स पुरा भए पनि वर्तमान सरकारले त्यसको कार्यान्वयन पक्षमा व्यवस्था गर्यो। परिणामस्वरूप आज देश FATF को ग्रे लिस्टमा पर्ने खतरा फेरि बढेको छ। देशको अर्थतन्त्रलाई अझ सङ्कटतिर धकेल्ने सरकारको यी क्रियाकलापहरूलाई सदनले रोक्न सक्नुपर्दछ भन्ने मेरो आग्रह छ। स्रोत साधनको अधिकतम लाभका पूर्वाधार होइन, भ्युटारहरू रोजाइ भए ऋण थपियो तर त्यसको प्रतिफल आएन। विगतका हस्तक्षेपहरूबाट शोधान्तर बचत, उच्च विदेशी मुद्राको सञ्चिति, बैंकिङ क्षेत्रमा तरलताको प्रचुरता, ब्याज दरमा कमी, नियन्त्रणभित्रै रहेको मूल्यवृद्धि जस्ता सकारात्मक नतिजा आउँदै गएका थिए। तर पछिल्लो 6 महिनाको अवधिमा सरकारको सुस्त गति र अकर्मण्यताको कारण पुँजीगत खर्च दयनीय अवस्थामा पुग्यो। अवाञ्छित गतिविधिले प्रश्रय पाउँदा पुँजी पलायन वात्तै बढेर गएको छ। सम्मान्य सभामुख महोदय, मैले मेरो कार्यकालमा अत्यन्तै मेहनतका साथ छिमेकीहरूसँगको सम्बन्ध ऐतिहासिक रूपमै अगाडि बढाउने प्रयास गरेको थिएँ। भारतसँग नेपालको रणनीतिक विकासका क्षेत्रमा कयौं महत्त्वपूर्ण समझदारी भएका थिए। चीन भ्रमणका क्रममा द्विपक्षीय हितमा महत्त्वपूर्ण सहमतिहरू भएका थिए। अल्पविकसित राष्ट्रहरूको नेतृत्व गर्दै जलवायु परिवर्तन लगायतका एजेन्डामा नेपालले संयुक्त राष्ट्रसङ्घ र अन्य मञ्चहरूमा नेपालको नेतृत्वदायी भूमिका स्थापित गर्दै लगेको थियो। तर अहिलेको सरकारले नेपालको हित अनुरूप कूटनीतिक क्षेत्रमा भूमिका खेल्न सकेको छैन। राष्ट्रिय स्वार्थका आधारमा विश्व मञ्चमा नेपालको दरिलो उपस्थिति जनाउनुको सट्टा सरकार आफ्नो स्वार्थमा परराष्ट्र सम्बन्ध बिगार्नतिर लागेको छ। बदलिएको विश्व परिस्थितिमा मध्यपूर्व लगायतका देशमा नेपालीहरूमाथि आइपर्ने समस्या र उनीहरूको संरक्षण गर्ने तत्परतामा पनि सरकारले पहल लिन सकेको छैन। सामन्ती शोषणको अवशेषका रूपमा रहेको मिटर ब्याजलाई कानुनत अपराध घोषणा गरिएको थियो। जिल्ला स्तरमा नै संयन्त्र मार्फत सयौं पीडितका समस्या हल हुँदै थिए। अहिले अचानक ती रोकिएका छन्। लघुवित्त क्षेत्रका समस्या फेरि बल्झाइँदैछ। सहकारी पीडितहरूको माग र पीडा सम्बोधन गर्नुको साटो सरकारले सहकारी ठगहरूलाई नै उन्मुक्त दिने गरी सहकारी अध्यादेश ल्याएको देखिएको छ। मैले नेतृत्व गरेको सरकारले यो आर्थिक वर्षमा 5 लाख भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थाको पूर्ण तयारीका सहित बजेटको व्यवस्था गरेको थियो।
अहिले तिनको व्यवस्थापनको बहानामा बनाएर भूमाफियाका स्वार्थ पूरा गर्न अध्यादेश ल्याइँदैछ भन्ने जनतालाई गम्भीर आशंका पैदा भइ नै सकेको छ। म सोध्न चाहन्छु, वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्ने रिटर्ने उद्यमशीलताको कार्यक्रम के हुँदैछ? राष्ट्रिय रोजगार बैंकका लागि सुनिश्चित गरिएको बजेट के भयो? कम्तीमा 1 लाख स्व उद्यमलाई समर्थन गर्ने तयारी के हुँदैछ? युगौंदेखि जातीय विभेद सहेर आत्मसम्मानको सङ्घर्ष गर्दै आएका दलित समुदायको समग्र आर्थिक रूपान्तरण र संविधान प्रदत्त अधिकार अनुभूति जन्य तहमा क्रियान्वयन ल्याउन विशेष प्रकृतिको दलित विकास प्राधिकरण स्थापनाको निर्णय के भइरहेको छ? त्यो किन स्थापना भइरहेको छैन? दलित समुदायको सिप र पेसाको आधुनिकीकरण गरी रोजगारी सुनिश्चित गर्न शिल्पी उद्यमशीलता कार्यक्रम बजेट मार्फत सुनिश्चित गरिएको थियो, त्यो किन कार्यान्वयन भइरहेको छैन? शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको काम किन रोकिएको छ? के भूमिहीन, दलित, महिला, श्रमिक, घाइते, अपाङ्ग यी सबैका कार्यक्रम च्यातेर तपाईहरूले प्रचण्डसँग बदला लिइराखेका हो? हामी सबैको सहमतिमा नेपालको संविधानमा गैर-आवासीय नेपाली नागरिकताको प्रावधान राख्यौं। म प्रधानमन्त्री हुँदा मेरै हातले एनआरएनका तत्कालीन अध्यक्ष कुल आचार्यले पहिलो गैर-आवासीय नेपाली नागरिकता प्रदान पनि गरिएको हो। त्यस यता झन्डै 4000 जना एनआरएनहरूले गैर-आवासीय नेपाली नागरिकता लिइसक्नु भएको छ, तर सरकारले मातहतका निकायलाई एउटा सर्कुलरसम्म नगर्दा त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले उहाँहरू भन्नुहुन्छ यो त कागजको खोस्टो सरह भयो भनेर गुनासो गरिरहनु भएको छ। अहिले आएर एनआरएनलाई निशुल्क भिसा दिने प्रावधान राख्नु हास्यास्पद छ। संविधानले नै राजनीतिक बाहेकका सबै अधिकार नेपाली नागरिक सरह पाउने कुरा सुनिश्चित गरिसकेपछि फेरि भिसाको प्रावधान संविधानको मर्म र भावना विपरीत छैन र? यसले एनआरएन लगानीलाई मात्र दुरुत्साहित गर्दैन, दोस्रो तथा तेस्रो पुस्ताका एनआरएनहरूलाई नेपालसँग जोड्ने पहलमा पनि आघात पुग्दैछ। त्यसैले संविधानले एनआरएनलाई दिएको अधिकारमा दायाँ बायाँ नहुने गरी तत्काल कार्यान्वयन ल्याउन म सरकारलाई जोरदार आग्रह पनि गर्छु र खबरदारी पनि भन्न चाहन्छु। अहिले संविधान कार्यान्वयनको गति प्रभावित भएको छ, किनकि सङ्घलाई प्रदेशले का अधिकारको त्यति धेरै रुचि र चासो देखिएको छैन। सङ्घीयताको सबलीकरण त सरकारको प्राथमिकतामै छैन। अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना केवल भाषणमा सीमित छ। भ्रष्टाचार नियन्त्रण त प्रधानमन्त्रीले भन्न पनि नछाड्ने, प्रधानमन्त्रीले भन्न छोड्नुहुन्न, गर्दिन पनि गर्न पनि दिन्न। प्रधानमन्त्रीले भन्न नछोड्ने, जनता आजकल त हाँस्न पनि नछोड्ने। उहाँले बोले कि त हाँस्ने। सायद प्रधानमन्त्रीलाई यो कुराको हेक्का भएको छैन होला। प्रधानमन्त्रीजी बेला बेलामा संसदको 2/3 सम्झाइराख्नुहुन्छ, बलियो सरकारको अहम प्रदर्शन पनि गर्नुहुन्छ, तर व्यवहारमा कति बलियो छ त यो सरकार? बाढी पहिरोमा देखियो नि बलियो सरकार, प्राकृतिक विपत्तिमा देखिन्न, भूकम्पमा देखिन्न, नागरिक सेवा र सुशासनमा देखिन्न, शिक्षा, स्वास्थ्य र रोजगारीमा देखिन्न, गएको वर्षमा देखिएन। त्यति बेला भनियो काठमाडौँकै मुटुमा 4 घण्टासम्म उद्धार नपाएकाहरूलाई हेलिकप्टरको भिजिबिलिटी पुगेन भनेर टकटकिने कोसिस भयो। म भन्छु हेलिकप्टरको भिजिबिलिटी नपुगेको होइन, सरकारको भिजिबिलिटी पुगेन। नपुगेको सरकारको भिजिबिलिटी हो। त्यो बेलामा बाढी पहिरोबाट उद्धारको काममा त सरकारको असाध्य कमजोर प्रस्तुति देशले देख्यो। उद्धार कार्यमा मात्र होइन, अहिले पुनर्निर्माणको काममा पनि सरकारले गम्भीर रूपले पहल लिन पनि सकेको छैन, ध्यान जान पनि सकेको छैन। अत्यन्तै रणनीतिक महत्त्वका र ठुलो सङ्ख्यामा जनताले पीडा भोगिरहेको बीपी लोकमार्ग पुनर्निर्माणको काम वर्ष अगाडि सकिएन भने
यस क्षेत्रमा निकै ठुलो दुर्घटना या निकै ठुलो पीडा जनताले सहनुपर्ने स्थिति छ। त्यहाँ सरकारले यो लोकमार्ग बीपी लोकमार्ग पुनर्निर्माणको कामलाई आवश्यक बजेटको व्यवस्था र तदारुकताका साथ वर्ष अगाडि नै त्यसलाई सम्पन्न गर्न पहल लिन जरुरी छ। सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। त्यसैले सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्मानीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईहरु बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गर्यौं भन्न सक्नु होला, तर जनताले गहिरो गरी नियालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि संगठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू गम्भीर रूपले विचार गर्नु भएको छ। सरकार र गठबन्धनका लागि कानुनका फरक मापदण्ड छन्, फरक व्याख्या छन्। राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ, कानुनी छ। उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौं हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई संगठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी संगठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म। यो चाहिँ
भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार ऐन संशोधनमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप नीतिगत भ्रष्टाचार हो कि होइन, यो विषय पनि हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने विषय छ। अहिले यो बीचमा प्रधानमन्त्रीजीमाथि थुप्रै प्रश्न उठेका छन्, म त्यसमा थोरै मात्रै कुरा राख्छु, अहिले धेरै भन्दिनँ। तपाईहरुलाई थाहै छ यस बीचमा म सुदूरपूर्व झापादेखि सुदूरपश्चिम कञ्चनपुरसम्म पुगेको छु। 7 प्रदेशका कार्यकर्ता र जनतासँग सामूहिक अन्तर्क्रिया गर्दै हिँडेको पनि छु। सत्तापक्षका नेता कार्यकर्ताले पनि मसित धेरै नै संवाद गर्नुभएको छ र अपेक्षा राख्नु भएको छ। यस बीचमा बन्द कोठामा मात्र होइन, ठुल्ठुला सभाहरूमा ठुल्ठुला अन्तर्संवाद पनि भइरहेका छन्। म आज दाबीका साथ यस सम्मानित सदनमा भन्न सक्ने भएको छु कि यति बेलाको नेपाली जनताको मनोविज्ञान र मानसिकता सबैभन्दा बढी मैले बुझेको छु भन्ने मेरो दाबी छ। यति बेलाको मानसिकता 7 प्रदेशको निष्कर्ष के छ त? तपाईहरुले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरुको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरुप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्। दोष हाम्रो सोच र कार्यशैलीको हो, जनताको होइन, व्यवस्थाको होइन। सभामुख महोदय, अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइएको पनि छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गर्यो। प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्। मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खाली गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्र होइन, कम्बोडियाको कुरा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो। छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ। दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाई पाउँछ। एकदम सिधा कुरा थियो। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग। यो सरकार बन्दै गर्दा चारैतिर संविधान संशोधनको गाना बजाना सुनिन्थ्यो। के संशोधन हुने हो, कसरी संशोधन हुने हो, कहाँ संशोधन हुने हो, पुरा व्याख्या विश्लेषण हुँदै थियो। अहिले खोइ लोड सेडिङ लाग्यो हो कि संविधान संशोधनमा,
के भएर हो यो फिल्म अहिले त्यति चलेको छैन, संविधान संशोधनको फिल्म। प्रधानमन्त्री सम्माननीय ओलीजीले पार्टीकै औपचारिक कार्यक्रममा दोहोऱ्याइ तेह्राई संविधान संशोधन 2087 हुन्छ भन्नुभयो, हामी सबैले सुन्यौँ। आज म विशेष गरी नेपाली कङ्ग्रेसका साथीहरूलाई सोध्न चाहन्छु, अब म संविधान संशोधन बारे बोलौँ कि नबोलौँ? 87 सम्म तपाईहरु केही नगर्ने हो भने मैले धेरै बोल्नुको पनि केही अर्थ छैन। हिजो दुई प्रतिस्पर्धी दल मिले भन्ने समाचार लज्जापूर्ण हुन्छ भनेर तपाईहरुले त्यसमा संविधान संशोधनको सैद्धान्तिक जामा लगाइदिनु भएको छ भनेर मैले यही रोस्टमबाट भनेको थिएँ। तपाईहरुको उद्देश्य संविधान संशोधन होइन। पहिलो र दोस्रो दल त सामान्यतः संसदीय लोकतन्त्रमा मिल्दैनन्, अपवाद मात्रै हुने हो। तपाईहरुले अपवाद गर्नुभयो। यो अपवाद हो हामीले गरेको भन्नुभन्दा संविधान संशोधन गरेर स्थिरता ल्याउन गरेको भन्दा राम्रो सुनिने भएर भन्नुभयो तपाईहरुले। मैले त्यतिबेलै भनेको थिएँ, आज पुष्टि भयो। 87 सम्म त प्रधानमन्त्रीजी त संशोधन गर्ने मुडमा त हुनुहुन्न। उहाँले भनेको पार्टी कार्यक्रममा औपचारिक कार्यक्रममै भनेको हो, त्यो त पुष्टि भयो। कांग्रेस एमालेका केही नेताले यस बीचमा अब देश दुई दलीय बनाइन्छ भनेर पनि अलि धेरै नै ग्यारेन्टी गरेको सुनियो। म ती नेताहरूलाई सोध्न चाहन्छु, आज देश बहुदलीय भएको तपाईहरुको दया मायाले होइन, तपाईहरुको करुणाले बनेको होइन, तपाईहरुले बक्सिस दिएर आएको होइन नेकपा माओवादी केन्द्र, तपाईहरुले बक्सिस दिएर ल्याएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट, तपाईहरुले चाहेर बनेको हो सीके राउतजीले नेतृत्व गरेको जनमत पार्टी। तपाईहरुले चाहनुहुन्थ्यो त यो संसदमा नागरिक उन्मुक्ति पार्टी। अनि मैले यसै रोस्टमबाट नयाँ बनेका पार्टीहरू लोकतन्त्रकै फुलबारीका नयाँ फुलहरू हुन् भन्दै गर्दा तपाईहरु तिनलाई के गरी निमोट्ने भन्नेतिर लागै गर्नुभयो। म तिनलाई कसरी बचाउने भन्नेतिर लागै गरे। यही अन्तर देखियो तपाईहरु र हामीमा। नयाँ जन्मेकालाई हुर्काउनेतिर लाग्ने र नयाँ जन्मेकालाई उठ्न दियो भने हाम्रो भविष्य छैन भन्ने ठान्ने सोचको बीचको अन्तर विरोध हो तपाईहरुको र हाम्रो। हामी 26 महिना अघिको निर्वाचनको मतादेशमै पनि आत्ममुग्ध चाहिँ नहुँदा हुन्छ। यसरी नै सरकार बढ्दै गयो भने, जनताबाट अलगिँदै जाने प्रक्रिया भयो भने अहिलेकै थ्रेसहोल्ड तपाईहरुलाई गाह्रो पर्न सक्छ। म तपाईहरुलाई सतर्क गराउँछु। प्रचण्डले सतर्क गराएको थियो भन्ने सम्झिराख्नु होला। तपाईहरु अरूलाई थ्रेसहोल्ड ओराएर साना पार्टी सिद्ध्याउने भन्ने सोच्नु भएको छ भने तपाईहरु आफ्नै बारे सोच्दा राम्रो होला। कुनै बेला 16 वर्षमा 15 सरकार बनाएर कीर्तिमान कायम गरेका तपाईहरुले समानुपातिक प्रतिनिधित्व प्रणाली र समावेशितालाई संशोधन गर्नको त परेको कुरा छुन पनि सक्नुहुन्न। यो मेरो खुला चुनौती हो। सम्माननीय सभामुख महोदय, मैले यो चुनौती राष्ट्रिय सभामा माओवादीको पोजिसनको कारणले भनेको दिएको होइन। दलित, महिला, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत उपेक्षित मजदुर, किसान, उत्पीडित वर्गले पाएको अहिलेको अधिकार नेपाली कांग्रेस, नेकपा एमाले या कुनै पार्टी विशेषले स्थापना दिवसमा उपहार दिएका कुरा होइनन्। अहिलेको सम्मानपूर्ण समानुपातिक प्रतिनिधित्व र समावेशिता उत्पीडित वर्गले आफैले रगत बगाएर ल्याएको हो। यो सीमान्त वर्गको आत्मसम्मान र प्रतिनिधित्व खोज्न अब सम्भव छैन। माओवादी योभन्दा कमजोर देखिएछ भने पनि अब तपाईहरुले देश पुरानो ठाउँमा लान सक्नुहुन्न। हिजो माओवादीले जगाए होला, तर अब उत्पीडित वर्ग र समुदाय आफ्नो लडाई आफै लड्न सक्ने भइसकेको छ। तपाईहरु पहिला आफ्नै पार्टीभित्रका सरकारवालाहरू सम्हालेर देखाउनुहोस् अनि हामीसँग कुरा गर्नु होला। दलहरू बीच आजसम्मका ऐतिहासिक र युगान्तकारी सहमतिहरू मिचेर संविधान संशोधनका नाममा राष्ट्रलाई नचाहिने द्वन्द्वतिर लैजाने चेष्टा नगर्नु होला, मेरो सुझाव छ। संघीय लोकतान्त्रिक गणतन्त्र तपाईहरुका लागि राजनीतिक सम्झौता होला, माओवादीका लागि त आफ्नै रगतले जन्माएको सन्तान हो। समानुपातिक समावेशिता तपाईहरुले शान्तिका लागि स्वीकार गर्नुभएको होला, माओवादीका लागि यो आफ्नै रगतले लेखेको संकल्प हो।
एउटा अभिभावकको रूपमा आफ्नो सन्तानको रक्षा कसरी गर्नुपर्छ हामीलाई थाहा छ। त्यसैले संविधान संशोधन नै गर्ने हो भने महिलालाई 50% दिन तयारी गर्नुहोस्, हामी सहमत हौँ। दलित, महिला, मुस्लिम सबैलाई विशेषाधिकार सहित प्रतिनिधित्व हुने गरी संविधान संशोधन गर्न अगाडि बढ्नुहोस्, हाम्रो साथ हुन्छ। के यसमा छलफल गर्न तपाईहरू तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, हुन त सरकारमाथि हाम्रा रचनात्मक आलोचनालाई एक थरी साथीहरू सत्ताबाट बाहिरिनुको छटपटी भनेर सामान्यीकरण गर्न खोज्नु भएको पनि मैले सुनिरहेको छु। जनताको आवाजलाई पनि सोशल मिडियाको विकृति भनेर पन्छिन सजिलो होला, तर सत्तारूढ पार्टीहरूकै बैठकमा व्यक्त हुन थालेका असन्तोषलाई के भन्नुहुन्छ? सरकारको प्रतिरक्षा गर्न दिनदिनै औपचारिक आदेश दिँदा पनि किन छैन माननीयहरूसँग त्यो रुचि? किनकि सरकार अहङ्कारपूर्ण तर गलत बाटोतिर अगाडि बढिरहेको छ। सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगमा रमाइरहेको छ। अलिकति पनि लज्जाबोध नगरी स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा लागिरहेको छ। यसले जनतामा सरकार मात्र होइन समग्र प्रणालीमाथि नै असन्तुष्टि बढाइरहेको छ। पछिल्लो 7 महिनामा जनताको आक्रोश ज्यामितीय रूपमा बढेको छ। सरकारको यो तहको कमजोरी प्रतिपक्षी नेताको रूपमा मेरो लागि सन्तोषको विषय भने होइन। म अन्तिममा गम्भीर रूपले ध्यानाकर्षण गर्न चाहन्छु, कतै तपाईहरुले गरेको गल्तीको परिणाम संविधानले भोग्नु नपरोस्। जनताप्रति सरकारको हदैसम्म गैर जिम्मेवारी र बिचौलिया र स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्ता पक्षका मानिसहरूलाई कानुन मिच्न होइन कानुन नै खान दिएको देखेर देश विचलित छ। उद्योगीबाट बिजुलीको अरबौं बगौता उठाउन नखोजेको तर भई मान्छेका घरको लाइन काटेर देखेको र रन्थनिएको छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ। मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्दछ। यही सत्य स्वीकार गरेर सरकार आफूलाई सच्याउन तयार भयो भने सरकारलाई सहयोग गर्न हामी तयार हुन्छौँ, किनकि यो सिस्टम र यो संविधानको रक्षामा हामी तपाईहरुभन्दा अलि अगाडि नै संवेदनशील छौँ। यति भन्दै तपाईहरुलाई शुभेच्छा। तपाईहरुले मैले भनेको कुरालाई खाली राजनीतिक आलोचनाको रूपमा मात्रै होइन देशका अगाडि समस्या समाधानका निम्ति दिएका औषधिको रूपमा लिनुभयो भने सायद देशले केही न केही प्रगति गर्न सक्दछ। धन्यवाद। अभिवादन।